नमस्कार सम्पूर्ण दर्शकहरुलाई स्वागत छ विद्यार्थी बस कार्यक्रममा। विद्यार्थी बस कार्यक्रममा आज हामीसँग विद्यार्थी बसमा बस गर्नको लागि उपस्थित हुनुहुन्छ कपिल धमलाजी, यहाँलाई स्वागत छ। धन्यवाद सरिन जी। के यहाँ परिचय दिनुस्? मेरो परिचय भन्नु पर्दाखेरिमा मेरो जन्मस्थान धादिङ, धादिङमा जन्मेर त्यहीँ प्लस टू सकेर चाहिँ अहिले राजधानीको पशुपति क्याम्पसमा चाहिँ आफ्नो उच्च शिक्षाको रूपमा अध्ययनरत एक स्वतन्त्र विद्यार्थी। ब्याचलर सक्नुभयो? ब्याचलर सकेर अहिले सानोतिनो जब गरेर आफ्नो दिनचर्या कटाइरहेको छु। कुन सब्जेक्टबाट चाहिँ तपाईँले? हजुर, सोसियोलोजी, पत्रकारिता। कसरी हेर्नु भएको छ समाजशास्त्र र विद्यार्थीलाई? तपाईँले समाज र विद्यार्थीलाई कसरी हेर्नुभयो? अहिलेको सन्दर्भमा हामीले समाज र विद्यार्थीको बिचमा चाहिँ एक किसिमको बहस गर्नुपर्दा हाम्रो विश्लेषण के रहन्छ भन्दाखेरिमा, जुन पहिलाको पुरानो समाज थियो, जुन परम्परागत रूपमा चाहिँ अघि बढिरहेको समाज थियो, त्यसलाई चाहिँ नितान्त रूपमा परिवर्तनकारी, विकासोन्मुख र समृद्धतर्फ धकाल्दै चाहिँ अहिलेको विद्यार्थीहरूमा चाहिँ एउटा नयाँ चिन्तन विकास गर्ने, धारणा विकास गर्ने चाहिँ समाजशास्त्रले काम गरेको छ र त्यही अनुरूप हामी विकास विकसित हुँदै जानुपर्छ भन्ने मेरो विचार हो। सुरुवात आफैदेखि सुरुवात गर्नको लागि अझै यो सोसियोलोजी भन्ने सब्जेक्टलाई चाहिँ गाउँ दुर्गम क्षेत्रसम्म विस्तार गर्नु जरुरी देख्नु भएको छ तपाईँ? विस्तार भन्दाखेरिमा हाम्रो समाजशास्त्र भनेको विषयगत रूपमा लिनुभन्दा पनि एउटा चिन्तन हो, एउटा धारणा हो। त्यसलाई हामीले कसरी व्याख्या गर्छौँ, कसरी बुझ्छौँ भन्ने कुरा प्रमुख रहन्छ। समाजशास्त्रले हामीले समाजमा कस्ता किसिमका समस्याहरू छन्, समाज कसरी विकास विकसित हुँदैछ, गतिशीलता के हो, हिजोको समाज र आजको समाजमा कसरी परिवर्तन हुँदै आए भन्ने लगायतका आदि इत्यादि विषयहरू तपाईँ हामीले बुझ्न सक्छौँ समाजशास्त्रबाट। समाजशास्त्रले चाहिँ सैद्धान्तिक रूपमा गाउँठाउँमा एउटा विषयगत रूपमा विकास गराएर, विषयगत रूपमा पठन पाठन सुरु गरेर चाहिँ त्यो समाजको चिन्तन परिवर्तन हुने भन्ने होइन, त्यो व्यवहारिकता सिकाउने सब्जेक्ट हो। व्यवहारिकता सिक्ने चाहिँ हाम्रो समाजशास्त्र हो। त्यस कारण चाहिँ यसलाई चाहिँ तपाईँ हाम्रो धारणा जब विकसित हुँदै जान्छ त्यो चाहिँ हामीले पठन पाठनको रूपमा भन्दा पनि स्वतः चाहिँ समाजमा त्यसले प्रभाव पार्दै जान्छ। हाम्रो अहिलेको समाजलाई तपाईँले कस्तो देख्नु भएको छ? अहिलेको समाज हाम्रो परिवर्तनकारी समाज हो, आधुनिकतातर्फ लम्किँदैछ। अन्य देशको तुलनामा, अन्य देशका समाज जुन किसिमको सामाजिक वातावरणहरू छ त्यसको तुलनामा नेपाल अलिकति विकासोन्मुख हुँदै गएको अवस्थाले गर्दाखेरिमा चाहिँ अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा चाहिँ हाम्रो समाज समृद्धितर्फ उन्मुख हुँदैछ। नेपालको समग्र शिक्षा प्रणाली तपाईँलाई कस्तो लागेको छ, कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ? अहिलेको अवस्थामा नेपालको समग्र शिक्षा प्रणाली भनेको अहिले पनि हाम्रो सैद्धान्तिक नै छ। हामी कोरा किताबी ज्ञानलाई चाहिँ महत्त्वपूर्ण दिन्छौँ, त्यो व्यवहारिकतामा उतार्नु महत्त्वपूर्ण कुरा हो। हाम्रो कोरा किताबी ज्ञानले विकास, समृद्धि र परिवर्तन हुन सक्दैन, हाम्रो धारणा परिवर्तन हुन सक्दैन। व्यवहारिकतामा परिवर्तन आयो भनेदेखि शिक्षा प्रणाली चाहिँ उत्कृष्ट हुन जान्छ। त्यसकारण मेरो मुख्य फोकस र मेरो मुख्य चाहिँ केन्द्रको विषय भनेको व्यवहारिक शिक्षा प्रणाली हो। अहिले तपाईँ हामीले देख्दाखेरि शिक्षा चाहिँ पर्याप्त मात्रामा व्यवहारमा आएन, प्र्याक्टिकली भएन, किताबी मात्रै शिक्षा नेपालले फोकस गर्यो भन्ने धारणा तपाईँको? किताब कोरा किताबी ज्ञान चाहिँ अहिलेको नेपालको शिक्षा प्रणालीमा हाबी भएको छ। यसलाई परिवर्तन गरेर हामीले व्यवहार विधि बनाउन सक्यौँ भनेदेखि पक्कै पनि अर्थपूर्ण हुन्छ। यो विषयमा के हाम्रो राजनीतिक भातृ सङ्गठनहरू प्रत्येक कलेज विद्यालयमा रहेका हुन्छन्, उनीहरूले प्रभाव पार्न सके हो? राजनीतिक भातृ सङ्गठन भनेको अहिलेको ठुला नेता अथवा पार्टीको सानोतिनो कार्यकर्ताको रूपमा लिन्छु म। उनीहरूको विचार, उनीहरूको परिवर्तन र उनीहरूको जुन धारणा बन्नुपर्ने थियो अहिलेको जुन आधुनिकताको समयमा त्यो छैन। भातृ सङ्गठन प्रत्येक कलेजमा हुन्छ, प्रत्येक स्कुलमा हुन्छ, प्रत्येक क्याम्पसमा हुन्छ, तर त्यसको प्रभाव भनेको न्यून छ। पार्टीको आदेश मान्ने, पार्टीको विधानअनुसार चल्ने, पार्टीले जे भन्छ त्यतापट्टि लागिन्छ अहिलेको विद्यार्थी भातृ सङ्गठन हो। यसलाई हामीले परिवर्तन गर्न अत्यावश्यक छ, मेरो विचार यही। भातृ सङ्गठनले पार्टीलाई मात्रै केन्द्रित गरौँ, विद्यार्थी शिक्षामा चाहिँ खासै फोकस गर्नु सक्छ। नेपालको विद्यार्थी सङ्गठन, नेपालको जति पनि कलेज क्याम्पस स्कुलहरूमा रहेको विद्यार्थी सङ्गठन छ त्यो भनेको पूर्ण रूपमा पार्टीको कार्यकर्ताको रूपमा चाहिँ विकसित हुँदै गएको, पार्टीको मात्रै सङ्गठनको रूपमा विकसित हुँदै गएको छ। यसले विद्यार्थी र नेपालको शिक्षा प्रणालीमा खासै कुनै अद्भुत परिवर्तनको चाहिँ सम्भावना मात्रै थिएन। यो पनि एउटा स्कुलिङ हो, जस राज्य सञ्चालन गर्नको लागि चाहिने एउटा आधारभूत तत्व राजनीति भयो। यो पनि प्रत्येक विद्यालयमा रहेको विद्यार्थीले सिकिरहेछन्। यो पहिलाको सिकाइ र अहिलेको सिकाइ कस्तो छ? जस्तो पहिलाको सिकाइले चाहिँ हाम्रो देशलाई यहाँसम्म ल्यायो, यो बाटो ल्यायो, अब अहिलेको सिकाइले चाहिँ भोलि प्रगतितिर लाग्छ कि यही स्थिति रहन्छ? अहिलेको अवस्थामा अहिले जुन ढङ्गबाट नेपालका कलेज क्याम्पसहरूमा विद्यार्थी सङ्गठन, राजनीतिक विद्यार्थी सङ्गठनहरूको विकास भइरहेको छ,
यसले चाहिँ उनीहरूले आफ्नो नयाँ चिन्तन र नयाँ धारणा नयाँ सिद्धान्त विकास गरेर जान सकेन पुरानै पार्टीको जुन विधान छ पार्टीका पुराना नेताहरूको जुन धारणा छ त्यसैलाई चाहिँ अनुसरण गरेर अघि बढ्ने हो भनेदेखि नेपालको राजनीति नेपालको विद्यार्थी संगठन दशकौंसम्म यही रूपमा अघि बढिरहन्छ अहिले चलिरहेको ट्रेन्डले कुनै प्रभाव पार्ने छैन कुनै प्रभाव पार्न सक्ने सम्भावना छैन जबसम्म पार्टीलाई पार्टीभन्दा माथि रहेर विद्यार्थी र विद्यार्थी संगठनको हकितको लागि चाहिँ नेपालका विद्यार्थी भातृ संगठनहरूले आफ्नो चिन्तन ल्याउन सक्दैन आफ्नो विचार चाहिँ विकास गर्न सक्दैन तबसम्म एउटा पार्टीको सानो संगठनको रूपमा भन्दा विद्यार्थी संगठन त्योभन्दा माथि उठ्न सक्दैन म तपाईँको जन्मेको जिल्लापट्टि फर्के तपाईँ जन्मेर त्यहाँ हुर्किँदाखेरि र अहिलेको चाहिँ विकास पद्धति कस्तो रहेछ विकास पद्धति त पक्कै पनि समाज र देश भनेको गतिशील हुन्छ त्यस त्यो भनेको तपाईँ हामीले मानसिक र चिन्तन जुन ढङ्गबाट विकसित हुँदै जान्छ त्यसै अनुरूप पनि विकासका कुराहरू सुस्त सुस्त परिवर्तन हुँदै जान्छ तर हामीले सुस्त सुस्त भन्दा पनि के अद्भुत गरेर देखाउनु पर्ने आवश्यकता हो अहिलेको आधुनिकतामा हेर्दाखेरिमा त्यस कारणले मेरो गाउँठाउँ हिजो म जन्मिँदै गरेको अवस्था अथवा मेरो जो बुवा हजुरबा हुनुहुन्छ मेरो पुस्तकौँ अगाडिको अवस्था र मसम्म आइपुग्दाखेरि पक्कै पनि केही चेन्जेसहरू आउँछ त्यो आएको छ तर यसलाई हामीले अद्भुत परिवर्तन र विकास मान्न सक्दैनौँ सुस्त परिवर्तन भयो दिगो परिवर्तन भएन दिगो परिवर्तन सुस्त परिवर्तन भनेको के हो भन्दाखेरिमा दिगो परिवर्तन पनि सुस्त हुनसक्छ र सुस्त परिवर्तन दिगो नहुनसक्छ पक्कै पनि हामीलाई दिगो परिवर्तन चाहिएको हो अहिले आधुनिकता चाहिएको हो अहिलेको सरल र उत्कृष्ट जीवन चाहिँ जनतालाई चाहिएको त्यस कारण चाहिँ हाम्रो त्यसै अनुरूप अहिलेको विद्यार्थी सङ्गठनदेखि लिएर राजनीतिक दलहरू पनि लाग्नु पर्ने आवश्यकता छ त्यो चाहिँ कसैको पनि गाउँठाउँमा त्यो भएको अवस्था छैन तपाईँले देख्नु भएको छैन छैन हामी भन्न सक्दैनौँ अब अहिले चलिरहेको एकदमै हाइलाइटमा परिरहेको ट्रेन्ड एमसिसी नेपालको लागि तपाईँलाई के लाग्छ एमसिसी नेपाल अथवा जति पनि अमेरिकाले अन्य मुलुकहरूमा एमसिसीको प्रस्ताव लिएर गएको थियो र ती कुराहरूलाई पनि हामीले अध्ययन गर्दा विश्लेषण गर्दा र नेपालको सन्दर्भमा हामीले हेर्दाखेरिमा एमसिसी एउटा अनुदान हो त्यसरी हामीले बुझ्न सक्छौँ अनुदान सहयोग हो त्यो निस्वार्थ हुनुपर्छ तर एमसिसीमा चाहिँ केही नेपालका कानुनसँग बाझिने र नेपालको राष्ट्रियतामाथि चाहिँ पनि पछि हावी हुन सक्ने पछि नेपालको राष्ट्रियता सङ्कटमा पर्न सक्ने केही बुदाहरू समावेश गरिएका छन् त्यो तपाईँ हामीले अध्ययन गर्न सक्छौँ त्यस कारणले चाहिँ सहयोग हो त्यो राम्रो कुरा हो नेपालको लागि अनुदान हो विकासका कार्यहरूमा खर्च हुन्छ त्यो सकारात्मक कुरा हो तर ती जुन बुदाहरू समावेश गरिएका छन् उनीहरूको स्वार्थ लादेर त्यसलाई चाहिँ हामीले जुन छलफल गरेर त्यसलाई हामीले चाहिँ सच्याएर चाहिँ पास गर्न सकिन्छ भने त्यो सकारात्मक छ जस्ताको तस्तै नेपालको कानुनभन्दा माथि कुनै पनि सहयोग र अनुदान हुन सक्दैन त्यस कारण अहिलेको बुदाहरू समावेश गरेर उनीहरूको जुन किसिमको नीतिहरू लादेका छन् त्यसलाई परिवर्तन नगरी चाहिँ एमसिसी नेपालको लागि घातक बन्न सक्छ भविष्यमा तपाईँको नजरमा अहिले बुदाहरू नसच्याउने हो भने जस्ताको तस्तै हुने हो भने नेपाल सरकार अथवा नेपाली हामी आम जनताको लागि आवश्यक छ विकास र परिवर्तन देशको लागि आवश्यक हो तर राष्ट्रियता राष्ट्रलाई चाहिँ एउटा दाउमा राखेर हामीलाई विकास र परिवर्तनको आवश्यकता छैन पहिला राष्ट्रियता बाँच्नु पर्यो राष्ट्र बाँच्नु पर्यो त्यसपछि हामीले अवश्य नै विकास गर्छौँ समग्रमा नेपालको शिक्षालाई सुधार गर्नको लागि चाहिँ तपाईँले हेर्दाखेरि के नेपालको शिक्षा नीति भनेको नेपालमा सर्वप्रथम त कुनै पनि देश र राष्ट्र विकसित हुनको लागि शिक्षा स्वास्थ्य र संचार भनेको निशुल्क हुनुपर्छ नेपालको शिक्षा प्रणाली सबैभन्दा महँगो छ तपाईँले उच्च शिक्षा लिन चाहनुहुन्छ अथवा गुणस्तरीय शिक्षा लिन चाहनुहुन्छ व्यवहारूपी शिक्षा लिन चाहनुहुन्छ भनेदेखि त्यो चाहिँ अहिले महँगो पर्न जान्छ भनेको मतलब तपाईँ जुनसुकै स्कुल क्याम्पस पढ्नु अहिले क्वालिटी हाम्रो शिक्षामा चाहिँ धन हेरेर अथवा चाहिँ त्यो महँगो पर्न गएको छ नेपालमा शिक्षा प्रणालीले सकभर निशुल्क र गुणस्तरीय बनाउनुपर्छ गुणस्तरीय भनेको तपाईँमा चाहिँ सैद्धान्तिक ज्ञानको विकासभन्दा पनि तपाईँलाई व्यवहार सिकाओस् तपाईँलाई कुनै पनि रोजगारीको अवसर सिर्जना गर्न सक्ने क्षमता सिकाओस् त्यो चाहिँ गुणस्तरीय शिक्षा हो मेरो विचारमा र त्यसै अनुसार हामी विकास र परिवर्तनको एउटा सपना देख्न सक्छौँ तपाईँ पढेर आउनुभएको पशुपति क्याम्पस त्यसको बारेमा थोरै परिवेश भनिदिनुहोस् न तपाईँले ब्याचलर पशुपति क्याम्पस राजधानीको एउटा मेरो नजरमा राम्रो नै र राम्रा विद्यार्थीहरू उत्पादन गरेको क्याम्पस हो र राजनीतिक भविष्य पनि देखाएको क्याम्पस हो त्यसमा थुप्रै भातृ सङ्गठनहरू छन् राजनीतिक भातृ सङ्गठनहरू छन् म एउटा स्वतन्त्र विद्यार्थी भएको कारणले गर्दाखेरिमा कुनै पनि राजनीतिक भातृ सङ्गठनहरूमा सक्रिय रूपमा आबद्ध भएर लागि परेको छैन त्यस कारण क्याम्पसले हामीलाई के सिकाउँछ भन्दा पनि क्याम्पसबाट हामीले के सिक्यौँ भन्ने महत्त्वपूर्ण हुन जान्छ त्यस कारण चाहिँ हामी कहाँ पढ्छौँ के पढ्छौँ
भन्ने कुरा महत्त्वपूर्ण रहँदैन. पशुपति क्याम्पस राजधानीको एउटा महत्त्वपूर्ण र केन्द्रमा रहेको र राजनीतिक विद्यार्थी राजनीतिमा पनि महत्त्व राखेको क्याम्पस हो. आउने नयाँ विद्यार्थीहरूको लागि क्याम्पस चाहिँ तपाईँको एउटा अनुभवमा ठिक छ जस्तो लाग्छ तपाईँलाई? एकदम ठिक छ. म सिधा सिधा भन्छु, विद्यार्थी भनेको क्याम्पस आइसकेपछि हामी केही सिक्छौँ भनेर आउने हो. त्यो चाहे क्याम्पसको वातावरण अथवा त्यहाँ पढाउने शिक्षकहरू अथवा त्यहाँका हिजो जो पढेर गएको थिए त्यो कुराहरूबाट पनि हामीले ज्ञान लिन सक्छौँ. कुनै पनि विद्यार्थी हामी क्याम्पसको भवन हेरेर क्याम्पसको चाहिँ भौतिक पूर्वाधार हेरेर हामी त्यहाँबाट कति ज्ञान लिन्छौँ भन्ने कुरा हामीले त्यो मूल्याङ्कन गर्न सक्दैनौँ है. त्यो हामीले कति ज्ञान चाहिँ प्राप्त गर्ने हो र हामीमा के कति क्षमता छ, हाम्रो सिकाइ के हो भन्ने कुरा बोकेर विद्यार्थीहरू क्याम्पसमा आउँछन् भने पक्कै पनि पशुपति क्याम्पसले उत्कृष्ट र जेहन्दार विद्यार्थी उत्पादन गर्न सक्छ, गरेको छ. अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? शिक्षा, हाम्रो देशको शिक्षा प्रणाली यस्तो भइदिए चाहिँ नेपाल सरकार शिक्षा प्रणाली नेपालका राजनीतिक दलहरूको जुन राजनीतिक अस्थिरताको जुन मानसिकता छ त्यसलाई त्यागेर चाहिँ स्थिर राजनीतिक अवस्था हामीले सिर्जना गर्न आवश्यक छ. त्यो भनेको तपाईँ हामी जस्तो जुन सक्रिय विद्यार्थीहरू छौँ त्योबाट हामीले पहल गर्न सक्छौँ. नेपालका विद्यार्थी भातृ सङ्गठनहरू छ, त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूको कार्यकर्ता मात्रै नबनेर एउटा स्वतन्त्र विद्यार्थी र राजनीतिभन्दा माथि उठेर चाहिँ हामीले जब विद्यार्थी देश र समृद्धिको लागि सोच्न सक्छौँ भने पक्कै पनि नेपालका हरेक क्षेत्रहरूमा परिवर्तन हुन्छ. म एक विद्यार्थी भएको कारणले गर्दाखेरिमा नेपालको शिक्षा प्रणाली महँगो हुन गएको छ. यसलाई हामीले चाहिँ शिक्षा प्रणालीलाई सकभर निशुल्क र सर्वसुलभ र गुणस्तरीय बनाउनका लागि चाहिँ पहल थाल्न आवश्यक छ. त्यसका लागि व्यवहार उपयोगी शिक्षाको हामीले विकास गर्नुपर्ने हुन्छ. कुरा किताबी ज्ञान र जुन किसिमको अहिले दूरदरारमा रहेका शिक्षा अथवा त्यहाँका शिक्षा संस्थानहरू छ त्यहाँ पनि राजधानीसँग कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने किसिमको शिक्षा प्रणालीहरू हामीले विकास गर्न आवश्यक छ. यही नै भन्छु, राजनीतिक दल र राजनीतिक पार्टीहरूले आफ्नो राजनीतिक अस्थिरताको जुन मानसिकता छ, सत्ताको जुन मोह छ त्यसलाई त्यागेर चाहिँ देश र हितको लागि, देश समृद्धि र सुधारका लागि चाहिँ एउटा मानसिकता बोकेर उच्च तहमा चाहिँ नेतृत्व गर्न आवश्यक छ. त्यो भयो भनेदेखि हाम्रो समग्र तहहरू परिवर्तन हुन्छ, समग्र क्षेत्रमा सुधार हुन्छ, विकास हुन्छ र जनताको एउटा अवस्था पनि सुधार हुन्छ. शिक्षा प्रणाली हरेक क्षेत्रमा परिवर्तन हुन्छ, म यही भन्छु. हस् त, यहाँसम्म आइदिनु भयो, कार्यक्रममा बहस गरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. के बोल्ने अवसर दिनुभयो, यहाँको कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँको प्रगति र काम प्रगतिको पनि कामना गर्छु. धन्यवाद. हस्, यहाँलाई धन्यवाद. कपिलजीले भने जस्तै प्रत्येक स्कुल कलेजहरूमा फी महँगो भयो भन्ने विषय सबै विद्यार्थीले अनुभव भोगिरहेको एउटा विषय हो. यो विषयप्रति विद्यार्थी सङ्गठनले दबाब दिनु जरुरी छ भन्दै आजको कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छु. हस् त, नमस्कार.